अब बच्चे नए ठाउँ में जान लाग्यो फिर गाइजहरु नए ठाउँ में जानलाई लाग्यो छ गाइजहरु जरू कस्तो देखिन्छ भने गाइहरु गाइहरु अनि आ पोली तरा धरी ट्याग गरेर हामी खाँदैन कोइरालको अचार थियो कोइरालको अचार पनि छ मेथीको अचार पनि थियो अचारहरु सलादहरु चाहिँ ल्याउँदा हुन्थ्यो सलाद थियो एक बाटा अनि हो त्यस्तो चाहिँ ठीक हुन्थ्यो कि सलाद त गजब हुन्थ्यो नि पछि पो देखेँ अब ब्रेकफास्ट र लन्च आफ्नै भने ले म त त्यति रोटी बोकेर कुदेँ धन्न रोटी माथि रोटी हो त्यो रोटी पनि किसिम किसिम हुन्छ नि सेलरोटी हुन्छ सुक्खा रोटी हुन्छ तन्दुरी रोटी हुन्छ नान रोटी हुन्छ पराठा रोटी हुन्छ धेरै थरी पो छ त रोटी पनि त्यही त्यही बुझ्या हो त्यस्तो अरू रोटी बुझाएन मकै रोटी गहुँ रोटी कोदोको रोटी हजुर कोदोको सेल पनि हुन्छ बाक्लो रोटी पातल रोटी दुलो परे रोटी गोलो रोटी के साह्रो ठोकेको नि कुम जोडेर हिँड्नु हुन्छ कुम जोडेर हिँड्नु पर्न छ नि बच्चाहरूको अरे यहाँ त सबै बच्चाहरूको सुसु बनाएर बच्चाहरूको सुसु बनाएर त सुसु गनाउँछ गनाए त यसरी मस्त गना भाइ यहाँ त त्यो कुकुरहरू पनि ल्याउनु भयो बच्चाको त होइन यस्तैहरू ल्याएर जमसम्म छ कुर्सी छ कुर्सीमा बसौँ होइन उतापट्टि ब्याक साइड बनाएछ अगाडि फर्का जामै जाम अब चाहिँ घर जानुपर्छ जाम लुखी जाउँ ए हामी त यस्तो पो छन् त गाइजहरू ल फोटो खिच्ने गल्यो हामीलाई पूजा पूजा भयो यो त भिडियो
नि हामी त यस्तो पो छौँ त गाईहरू सुन्तला कमला गोरी मान्छेलाई जेलाएछ कति राम्रो लुलु सुन्तलाले पूजा गर्नु राम्रो है अमिर अलिअलि आफ्नो लागि युज गर्नुपर्छ कति सुहा छ जिन्दगी आउनु आउनु गोरेटो जिन्दगीको के खिच्यो के अरे त्यस्तो होइन यो के भयो मेमोरी फुल भयो नि त होला मेमोरी फुल भयो भने त्यस्तो हुन्छ पुरानो फोटो फालिदिन्न छुट्याएर चाहिँ आफै खाने ओके दिनु पनि छ नुहाउनु पनि छ छोडाउनु पनि छ फेरि एकवटा नि हुन्छ र यस्तो डिजाइनले रेखाले नि त्यो सुहाउँदै सुहाउँदैन कि उसले लगाएको छ जस्तो मैले यस्तो लगाऊ भने जस्तो लगाउनु थालेँ होइन मैले हेरेको मैले चाहिँ कालोमा यस्तो ब्राउन भने कालोमा चाहिँ भेट्दै भेट्दैन तिनको त लगायो नि मेरो त रे पहिलाको रेबन पनि यस्तो कलर भन्दा पनि त्यो यहाँ भएको त छ यसले नि हेर कस्तो राम्रो देखेँ है रेखा उहाँलाई सम्झै नसुवा त होइन अहिले पनि उहाँको जिउ अनुहार अनुसार फेस अनुसार मिलेकै छ हजुरलाई त्यो बढी सुहाएको होला होइन तर नसुहाएको चाहिँ होइन यसले बढी सुहाएको नि त्यस्तो होला त्यस्तो हुन्छ मैले त्यहाँ 50% भएको बेला मैले रिबन लिइदिनु भनेको कस्तो रिबन अब तिमीलाई कस्तो सुहाउँछ सुहाउँछ नि अब मेरो मैले पहिला लगाएको रिबन मैले लगाएको पहिलाको नि रिबन हो त्यो नि नराम्रो थिएन दुई वर्ष अगाडिको हजुरले धेरै पुरानो भयो भनेर त्यो राम्रो भएन भन्नुभएको थियो नि त्यो राम्रो थिएन 600 कतिको अर्को 600 कति मैले त्यो सेम सम्झना सिस र मैले जस्तै किनेको रजनी लिएको थिएँ अस्ति होइन सिधा गरेछ किन हो नि मैले एउटा यस्तै लिनु खोजेको अब दुइटा चस्मा आफूलाई काम छैन अनि किन त्यो समय भनेर मैले हालिने नकिने कि अलिक मात्र नदिनु फेरि जाँदैन भन्नु नि अब स्याउँछ होइन खेर जाँदैन लाउनु म जान्छु किन भनेर त्यो सबै ट्राई गर्दा गर्दा आफ्नो साथीहरूले यस्तो गरिसक्छ है ऊ लगाउनु भन्नु कसैले ख्याल गर्नु भनेको धेरै अर्काले के भन्छ भन्नेतिर चाहिँ कहिल्यै जानु हुँदैन कुन जमाना छ मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन है मलाई पनि लाग्दैन तेल लाग्छ कि घरिघरि होइन अस्ति नै पनि त्यही हो 300 दुईवटा थियो कि केयर लाइनमा गएकोमा ए दिदी पनि गएँ त्यो हुन्छ नि राम्रो केयर लाइनमा राखेको क्यान मैले त्यही किन